आज हामी यो समीकरणको बारेमा पढ्छौँ है। यो समीकरण, त्यसपछि आइडेन्टिटी, त्यसपछि यो लिनियर इक्वेसन के हो, यो तीनवटाको बारेमा हामी के गर्छौँ बुझ्छौँ है। समीकरणको अर्थ मैले तिमीहरूलाई पछाडि पनि मैले बताएको थिएँ। पहिला अभिव्यञ्जक के हो, जसमा के गरिएको हुन्छ नि ए देखि लिएर जेडसम्मको अल्फाबेटिकल लेटरहरू जुन हुन्छ नि त्यो के गरिएको हुन्छन्, लगाइएको हुन्छन्। जसमा चल राशिहरू के को रूपमा आएको हुन्छन्, गुणाङ्कको रूपमा आएको हुन्छन्। के को रूपमा आएको हुन्छन्, गुणाङ्कको रूपमा आएको हुन्छन्। यहाँनिर हेर्नुहोस् न, यो 4x + 4 बराबर यो 2x + यो कति 6। यसको अर्थ हामी के बुझ्नु पर्यो कि x को कुन यस्तो मान निकाल्दाखेरि दुवै यो बायाँ साइड त्यसपछि यो दायाँ साइड दुवै एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। जबसम्म हामी x को मान हामी निकाल्दैनौँ नि तबसम्म यो दुईटै इक्वेसन एक आपसमा हामी यसलाई हामी बराबर भन्दैनौँ। बराबर नभन्नुको मतलब यसलाई हामी के भन्छौँ, असमान अभिव्यञ्जक भनिन्छन्। के भनिन्छन्, असमान अभिव्यञ्जक भनिन्छन्। ठिक छ नि। x को मान निकालिसकेपछि यसमा हामी के गर्छौँ, पुट गर्छौँ। पुट गर्दाखेरि यो बायाँ साइड त्यसपछि यो दायाँ साइड दुवै एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। जबसम्म हामी x को मान निकाल्दैनौँ नि त्यसलाई हामी के भन्ने गर्छौँ, असमान अभिव्यञ्जक भनिन्छ। त यही असमान अभिव्यञ्जकको बिचमा है, यही असमान अभिव्यञ्जकको बिचमा जुन हामी यो बराबर चिन्ह लगाउने गर्छौँ नि यसलाई के भनिन्छन्, समीकरण भनिन्छन्। के भनिन्छन्, समीकरण भनिन्छन्। यसलाई के भनिन्छन्, समीकरण भनिन्छन्। यो दिएको यो पनि x + y बराबर यो 4 जुन छ नि, यो x र y को मान कति हुँदाखेरि यो 4 को बराबर हुन सक्छ। अहिले त हामीहरूलाई थाहा छैन भने यो कन्डिसनमा हामीले के बुझ्नु पर्यो, यो असमान अभिव्यञ्जक हो। त यो असमान अभिव्यञ्जकको बिचमा जुन यो बराबर चिन्ह हामीले के गर्छौँ, प्रयोग गर्छौँ नि त्यो प्रयोग गर्नुलाई नि के भनिन्छन्, समीकरण भनिन्छन्। यसै गरी यो इक्जाम्पल नम्बर 3 मा आउनुहोस्, x + 5 बराबर यो कति हो, 9 हो। त जबसम्म हामी x को मान पत्ता लगाउँदैनौँ भने दुवै एक आपसमा बराबर हुन सक्दैन भने यो असमान अभिव्यञ्जक हो। र यो दुईटैको बिचमा कुन चिन्ह प्रयोग गरिएको हुन्छन्, बराबर चिन्ह प्रयोग गरिएको हुन्छन्। कुन चिन्ह प्रयोग गरिएको हुन्छन्, बराबर चिन्ह प्रयोग गरिएको हुन्छ। यो बराबर चिन्ह, यो असमान अभिव्यञ्जकको बिचमा जुन यो बराबर चिन्ह प्रयोग गरिन्छ नि यसलाई नै हामी के भन्ने गर्छौँ, समीकरण भन्ने गर्छौँ है। ठिक छ नि। यानि यो कम्तीमा यसको लागि कतिवटा असमान अभिव्यञ्जक चाहियो, 2वटा चाहियो। कतिवटा चाहियो, 2वटा। यानी दुईवटा असमान अभिव्यञ्जकको बिचमा यो कुन चिन्ह प्रयोग गरिन्छन्, बराबर चिन्ह। यो 2वटा असमान अभिव्यञ्जकको बिचमा कतिवटा चिन्ह प्रयोग गरिन्छन्, 2वटा। यो 2वटा असमान अभिव्यञ्जकको बिचमा कतिवटा चिन्ह प्रयोग गरिन्छन्, 2वटा। यसलाई के भनिन्छन्, समीकरण भनिन्छन्। त्यसै गरी अर्को छन् आइडेन्टिटी। आइडेन्टिटीको अर्थ हामीले के बुझ्ने कि दुवै एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। कुनै एउटा भ्यालु दिएको हुन्छन्, त्यो भ्यालु आफ्नो मनले जति पुट गरे नि त्यो दुवै एक आपसमा के हुनु पर्यो, बराबर हुनु पर्यो। जस्तै यहाँनिर हेर्नु त a + b i * a - b बराबर a² - b²। हामी a र b को जुनसुकै मान राख्यो भने नि दुवै एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। आफ्नो मनले यहाँनिर a को मान र b को मान तिमीहरू राख र क्याल्कुलेसन गर्ने हो भने दुवै एक आपसमा के आउँछन्, बराबर आउँछन्। यसलाई के भनिन्छन्, आइडेन्टिटी भनिन्छन्। ठिक छ नि। त यो दुवै एक आपसमा के हुन्छ, बराबर हुन्छ भने यसलाई समान अभिव्यञ्जक भनिन्छन्। कुन अभिव्यञ्जक भनिन्छन्, बराबर छैन भने हामी असमान भन्छौँ, त्यही इक्वेसन भयो। बराबर छ भने दुईटैको भ्यालु एक आपसमा यो इक्वल छ भने त्यो समान हो। यो समान अभिव्यञ्जकलाई नै हामी के भन्ने गर्छौँ, आइडेन्टिटी हामी भन्ने गर्छौँ। सर्वसमीकरणलाई नेपालीमा भनिन्छ है। जस्तै यहाँनिर हेर त, यो 8x बराबर यो 5x + कति हो, 3। त यो x को मान आफ्नो मनले जुनसुकै यहाँनिर के गर्ने राख्यो भने दुवै एक आपसमा के हुन्छन्, बराबर नै हुन्छ। जब यो बराबर हुन्छ भने यो समान अभिव्यञ्जक हो। यही समान अभिव्यञ्जकको बिचमा यो बराबर चिन्ह हामी के गर्ने गर्छौँ, प्रयोग गर्ने गर्छौँ। त्यसलाई के भन्ने गरिन्छन्, आइडेन्टिटी भनिन्छन्। त्यसै गरी अर्को छन् लिनियर इक्वेसन। लिनियर इक्वेसनको अर्थ हामी के बुझ्छौँ, यसमा प्रयोग गरिएको यो x, यहाँनिर हेर्नुहोस् त यो x, त्यसपछि यो के हो, y, र त्यसपछि यो 6, त्यसपछि यो 5, त्यसपछि यो 3, त्यसपछि यो 5 होइन। यो x र यो y लाई के भनिन्छन्, चल राशि भनिन्छन्, जसको मान हाम्रो के हुन्छन्, फरक हुन्छन्। र यो के हो, अचल राशि हो। ठिक छ नि। त अब यहाँनिर यो चल राशिको जुन हामी घाताङ्क हेऱ्यो भने नि यसको यो पावर जहिले पनि कति हुन्छ, 1 बाहेक अर्को हुँदैन है। यो जहिले पनि कति हुन्छन्, 1 हुन्छन्। कति हुन्छन्, 1 हुन्छन्। त यो चल राशि 1 प्रयोग गरिएको। ठिक छ नि।
यो समीकरण पहिला त हामीले यो बुझ्नु पर्यो यो एउटा के हो समीकरण हो के बुझ्ने समीकरण हो जब यो समीकरण हुन्छ भने यो असमान अभिव्यञ्जक हुन्छन् हो कि हैन त असमान अभिव्यञ्जकको बीचमा यो के प्रयोग गरिएको हुन्छ बराबर चिन्ह प्रयोग गरिएको हुन्छ हैन अब यो बराबर चिन्ह प्रयोग गरिसकेपछि यो समीकरणमा प्रयोग गरिएको चल राशिको डिग्री जुन हुन्छ नि समीकरणमा प्रयोग गरिएको चल राशिको डिग्री कति हुनु पर्यो 1 भएको जुन समीकरण जुन हुन्छ नि यो समीकरणलाई कुन समीकरण भनिन्छन् रेखीय समीकरण भनिन्छन् कुन समीकरण भनिन्छ रेखीय समीकरण भनिन्छन् क्लियर छ नि यहाँ पनि हेर्नुस् त यसमा प्रयोग गरिएको यो चल राशि यो त पहिला यो असमान अभिव्यञ्जक हुनु पर्यो असमान अभिव्यञ्जक भएपछि यो त समीकरण हुन्छन् र यो समीकरण भएपछि यसमा प्रयोग गरिएको चल राशिको घाताङ्क हाम्रो कति हुनु पर्यो 1 हुनु पर्यो चल राशिको घाताङ्क कति हुनु पर्यो 1 हुनु पर्यो कति हुनु पर्यो 1 त यो चल राशिको घाताङ्क 1 भएको हैन र बीचमा यो बराबर चिन्ह समावेश गरिएको जुन समीकरण जुन हुन्छ नि यो समीकरणलाई कुन समीकरण भनिन्छन् रेखीय समीकरण भन्ने गरिन्छन् है यो रेखीय समीकरणले कुन रेखालाई जनाउने गर्छ सरल रेखालाई स्ट्रेट लाइनलाई सीधा रेखालाई के गर्ने गर्छन् यसले जनाउँछन् लिनियर रेखीय समीकरणले कुन रेखालाई जनाउँछन् कुन रेखालाई जनाउँछ सरल रेखालाई के गर्ने गर्छन् जनाउने गर्छन् जसमा यो प्रयोग गरिएको चल राशिको घाताङ्क जुन छ नि कति हुन्छ 1 अब क्वेशन यहाँनिर आउँछन् सर चल राशिको घाताङ्क 2 भयो भने के हुन्छ 3 भयो भने के हुन्छ 4 भयो भने के हुन्छ त यो लिनियर इक्वेसनका प्रकारभित्र त्यो कुरोहरू के गर्ने गर्छन् पढ्ने गर्छन् 2 भयो भने वर्ग समीकरण 3 भयो भने क्युबिक इक्वेसन यानी घनघातीय 4 भयो भने बाइ क्वाड्रेटिक इक्वेसन हामी के गर्ने गर्छौं भन्ने गर्छौं र 1 भयो भने यसलाई के भन्ने रेखीय समीकरण भन्ने ठीक छ नि कुनै प्रब्लम छ है ल यो युनिट 22 अन्तर्गत हामीले समीकरण भनेको के हो सर्वसमीका भनेको के हो त्यसपछि एक चल युक्त रेखीय समीकरण भनेको के हो त्यसको परिभाषाहरू हामीले के गर्यौं अगाडि सिक्यौं हैन समीकरणको अर्थ हामीले के बताएका थियौं कि त्यसको मान हाम्रो के हुन्छन् चल राशिको मान फरक फरक हुन्छन् असमान अभिव्यञ्जक हुन्छन् र बीचमा कुन चिन्ह प्रयोग गरिएको हुन्छन् बराबर चिन्ह प्रयोग गरिएको हुन्छ भने त्यसलाई के भनिन्छ समीकरण भनिन्छ हैन त्यसपछि अर्को हामीले के सिक्यौं आइडेन्टिटी सर्वसमीका आइडेन्टिटीको मतलब हुन्छन् दुवै पक्ष एक आपसमा के हुन्छन् बराबर यानी समान अभिव्यञ्जक हुन्छन् त्यो समान अभिव्यञ्जकको बीचमा कुन चिन्ह प्रयोग गरिएको हुन्छन् बराबर त्यसमा प्रयोग गरिएको चल राशिको जुनसुकै मान जुन हुन्छ नि हामीले राख्दाखेरि बायाँ पक्ष र दायाँ पक्ष के हुन्छ बराबर हुन्छ त्यसलाई हामी के भन्छौं सर्वसमीका भन्छौं त्यसपछि अर्को हामीले पढेको थियो लिनियर इक्वेसन है जुन समीकरणमा चल राशिको घाताङ्क कति हुनु पर्यो 1 त्यस्तो किसिमको जुन समीकरण जुन हुन्छ नि त्यो समीकरणलाई के भनिन्छन् एक चलित रेखीय समीकरण अथवा लिनियर इक्वेसन भनिन्छन् है अब यही समीकरण हामीले हल गर्दाखेरि यसमा केही कुरोहरूलाई हामीले के गर्नुपर्छन् ध्यान पुर्याउनु पर्छन् जसमा हामीले नोटको रूपमा यो चारवटा प्वाइन्टहरू यहाँनिर के गरेका छौं उल्लेख गरेका छौं पहिलो पोइन्टमा के गर्छन् कि कुनै पनि यदि समीकरण दिएको छ नि त्यो समीकरणको मान यदि पत्ता लगाउनु छन् अथवा त्यो समीकरण दिएको छ भने त्यो समीकरणमा बायाँ पक्ष र दायाँ पक्ष यो हो हाम्रो बायाँ पक्ष र यो हाम्रो के हो दायाँ पक्ष त यो बायाँ पक्ष र दायाँ पक्ष दुवैमा हामीले के गर्नुपर्छन् बराबर जोड्नु पर्छ दुवैमा हामीले के गर्नु पर्यो बराबर जोड्नु पर्यो जस्तै यहाँनिर दिएको छ नि x - 2 = यो कति 3 दिएको छ अब यो -2 लाई हटाउनु छ भने यता पनि हामीले +2 एड गर्नु पर्यो बायाँ पक्षमा पनि र यो दायाँ पक्षमा पनि कति एड गर्नु पर्यो +2 त अब यहाँबाट यो -2 र यो +2 के हुन्छ क्यान्सल हुन्छन् र यो 3 र 2 जोड दियो भने यो कति हुने हो 5 हुने हो 3 र 2 जोड्यो भने कति हुने हो 5 हुने हो त यसबाट हामीले के बुझ्नु पर्यो कि कुनै पनि समीकरणमा बायाँ पक्ष र दायाँ पक्षमा हामीले के गर्नुपर्छन् बराबर जोड्नु पर्छन् नेक्स्ट यहाँनिर दिएको छन् अब बराबर जोड्नु पर्छ भने बराबर हामीले के गर्नु पर्यो घटाउनु पनि पर्यो है कुनै यस्तो अवस्था आउँछन् त्यहाँनिर हामीले बराबर के गर्नु पर्छन् घटाउनु पनि पर्छ है x + 3 = यो कति दिएको 6 दिएको त अब यो +3 लाई हटाउनको लागि -3 यहाँनिर के गर्ने घटाउने त यो बायाँ पक्षमा -3 घटाउनु पर्यो भने दायाँ पक्षमा पनि कति घटाउनु पर्यो -3 अब यो -3 र -3 के हुन्छ क्यान्सल हुन्छन् र x बराबर यो कति हुने हो 3 हुने भयो त्यसैगरी अब हामीले के गर्नु पर्यो अर्को यदि समीकरण दिएको छ भने त्यसमा हामी दुवै पक्षमा के गर्नुपर्छन् गुणन गर्नुपर्छन् यो कन्डिसन यहाँनिर हेर्नुस् दिएको यो कन्डिसनको जुन यो लिनियर इक्वेसन जुन छ नि यो लिनियर इक्वेसनबाट हामीले x को भ्यालु निकाल्नु पर्यो भने यहाँबाट है हामीले सुरुमा पर्यो बराबर जोड्नु पर्यो
बराबर घटाउनु पर्यो, यहाँनिर बराबर हामीले के गर्नुपर्छ गुणन गर्नु पर्यो। त यो बायाँ पक्षमा पनि यो 2 लाई हटाउनको लागि यहाँनिर कतिले गुणन गर्ने 2 ले, दायाँ पक्षमा पनि कतिले गुणन गर्नु पर्यो 2 ले। त यो 2 2 हाम्रो के हुन्छन् क्यान्सल हुन्छ, क्यान्सल भइसकेपछि x को मान हाम्रो यहाँनिर कति निस्किने हो 8। त्यसैगरी हामी गुणन गर्न सक्छौँ भने हामी पनि दिएको अवस्था अनुसार हामी के गर्न सक्छौँ भागा पनि गर्न सकिन्छ है। यो 2x = यो कति हो 4। अब यो x को गुणाङ्कको रूपमा यहाँनिर कति दिएको 2 दिएको। अब यो 2 ले हटाउनको लागि दुवै पक्षमा हामी कतिले भाग गर्नु पर्यो 2 ले भाग गर्नु पर्यो। कतिले भाग गर्नु पर्यो 2 ले भाग गर्नु पर्यो। त यो बायाँ पक्षमा पनि 2 ले र दायाँ पक्षमा पनि कतिले भाग गर्ने 2 ले भाग गर्ने है। त यो 2 2 काटिसकेपछि x बराबर हाम्रो कति निस्किने हो 2 निस्किने हो। यसको अर्थ हामीले के बुझ्नु पर्यो कि बराबर जुन समीकरण दिएको हुन्छ नि बराबर समीकरणमा हामी बराबरले के गर्नु पर्यो भाग गर्नु पर्यो। जुन एउटा यहाँनिर इक्जाम्पल छन् 2x = यो कति 4, जुन x को गुणाङ्कको रूपमा यहाँनिर कति आएको 2। त दुवै पक्षमा यो बायाँ पक्ष र यो दायाँ पक्ष दुवै पक्षमा हामीले कतिले भाग गर्नु पर्यो 2 ले भाग गर्नु पर्यो। त्यसमा 2 ले भाग गर्दै भने यो 2 2 कट्छ, यो 2 ले भाग गर्यो भने x को मान हामीले कति निकाल्ने 2। यसरी हामीले यो समीकरण हल गर्दाखेरि 4 वटा कुरोलाई हामीले के गर्नुपर्छन् ख्याल गर्नुपर्छन्। हामीले बराबरमा बराबर जोड्नु पर्यो है। पहिलो नम्बरमा छन् बराबरबाट बराबर घटाउनु पर्यो। तेस्रो नम्बरमा छन् बराबरमा बराबरले के गर्नु पर्यो गुणन गर्नु पर्यो। र चौथो नम्बरमा छन् बराबरमा बराबरले के गर्नु पर्यो भाग गर्नु पर्यो। ठिक छ नि। त्यसैगरी अर्को दिएको छन् रेखीय समीकरणको हल भनेको के हो। हलको अर्थ के हुन्छन् यहाँ हेर्नुस् न, कुनै एउटा समीकरण दिएको छ, ठिक छ। 3x - 2 = यो कति हो 7 हो। 3x - 2 = कति दिएको छ 7 दिएको छ है। अब यो माइनसलाई हामी यतातिर साइड चेन्ज गऱ्यो भने यो कति हुने हो +2 हुने हो होइन। 7 र 2 जोड्दियो भने यो कति हो 9। त्यसपछि यो 3 ले भाग गऱ्यो भने x को मान हामी यहाँनिर कति निकाल्यो x को मान हामीले कति निकाल्यो 3। त जुन यो x को मान निकालिन्छ नि यो मान निकाल्नु नै के हुन्छन् समीकरणको हल हुन्छन्। यानी चल राशिको मान पत्ता लगाउनु, यसमा समावेश गरिएको चल राशिहरू जुन हुन्छ नि है त्यसको मान जुन पत्ता लगाइन्छ नि त्यो मान पत्ता लगाउनुलाई नै के भनिन्छ समीकरणको हल भनिन्छ। ठिक छ, समीकरणको के भनिन्छन् हल भनिन्छन्। अर्को कुरो यहाँनिर दिएको छन् पक्षान्तर यानी ट्रान्सपोजिङ दिएको छन्। ट्रान्सपोजिङको अर्थ के हुन्छन् हामी कहिलेकाहीँ दायाँ पक्षबाट बायाँ पक्षमा सार्ने गर्छौँ र बायाँ पक्षबाट दायाँ पक्षमा सार्ने गरिन्छन्। यही इक्जाम्पललाई हेर्नु नि, यसलाई भनिन्छन् पक्षान्तर। हेर्नु त यो बायाँ पक्षमा यहाँ दिएको 3x - 2 = यो 7 हो कि होइन। त यो बायाँ पक्षमा त यो -2 छन्। अब यसलाई साइड परिवर्तन गर्दाखेरि यही यो पक्षान्तर यानी ट्रान्सपोजिङ यसले भनिन्छन् है। त यो माइनस यो चेन्ज भयो भने बायाँबाट कतातिर दायाँतिर, यो माइनस यता भने यो के हुन्छ प्लस। त यसलाई भनिन्छन् ट्रान्सपोजिङ। के भनिन्छन् ट्रान्सपोजिङ। त यही अब 3 ले यहाँ डिभाइड गऱ्यो भने x को मान हाम्रो कति निस्किने हो 3। यानी बायाँ पक्षबाट दायाँ पक्षमा र दायाँ पक्षबाट बायाँ पक्षमा हामी के गर्ने गर्छौँ परिवर्तन गर्ने गर्छौँ। र त्यो परिवर्तन गर्दाखेरि प्लस चिन्ह हाम्रो केमा चेन्ज हुन्छन् माइनसमा र माइनस केमा चेन्ज हुन्छन् प्लसमा। यसलाई ट्रान्सपोजिङ भनिन्छ। ठिक छ।